दर्शकवृन्द नमस्कार। इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग उडीलाई झट्काको। सरकारले आगामी संसद र प्रदेशसभाको निर्वाचनको घोषणा गर्ने तयारीसँगै मुलुकको राजनीतिक समीकरणको अवस्थामा समेत थप परिवर्तन हुने भएको छ। निर्वाचन घोषणापछि बन्ने नयाँ राजनैतिक समीकरणले नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली एक्लो बनाइने भएका छन्। सम्भवतः निर्वाचनको मिति घोषणा गरेपछि लगतै नेपाली कांग्रेसका पूर्व नेता महन्त ठाकुर नेतृत्वको तराई मधेसको अर्को दल लोकतान्त्रिक समाजवादी पार्टी वर्तमान सरकारमा सामेल हुनेछ। घटीमा 2 र बढीमा 3 मन्त्री पद दिएर सो दललाई सरकारमा सामेल गराउन प्रधानमन्त्री शेरबहादुर देउवा तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहमत भइसकेका छन्। ठाकुरको मुख्य माग पूरा गरिदिएर उनलाई सत्तामा सहभागी गराई ओलीसँगको मधेसको सहकार्य भत्काउने रणनीति सत्ता गठबन्धनले बनाएको छ। नागरिकता विधेयकमा परिवर्तन र सत्ता गठबन्धन दह्रो बनाउने पछिल्लो रणनीति माओवादी अध्यक्ष प्रचण्ड र कांग्रेस नेत्री तथा प्रधानमन्त्री पत्नी आरजू देउवाको भारत भ्रमणपछि सतहमा आएको हो। 10 वर्षीय शस्त्र द्वन्द्वको उद्गम स्थलको रूपमा रहेको बागलुङको तारा खोलाका शहीद बेपत्ताका परिवार तथा घाइतेलाई गाउँपालिकाबाट मासिक भत्ता प्राप्त गर्ने भएका छन्। तारा खोला गाउँपालिकाले द्वन्द्वको क्रममा भएका शहीद बेपत्ताका परिवार घाइते तथा अपाङ्गलाई मासिक भत्ता दिने भएको छ। पालिकाले गाउँसभाबाट नीति तथा बजेटमा सो कुरा समावेश गरेको थियो। गाउँपालिकाको कार्यपालिका बैठकबाट भत्ता वितरणको नीति बनाएर पारित गरेकाले आगामी महिनादेखि शहीद बेपत्ताका परिवारलाई मासिक भत्ता दिन थाल्ने ताराखोला गाउँपालिकाले बताएको छ। गाउँपालिकामा शस्त्र द्वन्द्वका क्रममा राज्यको तर्फबाट 21 जना शहीद र 2 जना बेपत्ता भएका थिए भने विद्रोही माओवादीको तर्फबाट 4 जना शहीद गरी 27 जनालाई मासिक 1500 का दरले भत्ता दिने निर्णय गरेको ताराखोला गाउँपालिकाका अध्यक्ष धनबहादुर विकले जानकारी दिनुभयो। बिहिबार अमेरिकी डलरको भाउ बढेको छ। नेपाल राष्ट्र बैंकले बिहिबारका लागि विदेशी मुद्राको विनिमय दर सार्वजनिक गर्दै अमेरिकी डलर 1 को खरिद दर 126 रुपैयाँ 36 पैसा र बिक्री दर 126 रुपैयाँ 96 पैसा कायम गरेको छ। बुधबार अमेरिकी डलर 1 को खरिद दर 125 रुपैयाँ 65 पैसा र बिक्री दर 126 रुपैयाँ 25 पैसा कायम गरेको थियो। युरोपियन युरो 1 को खरिद दर 128 रुपैयाँ 68 पैसा र बिक्री दर 129 रुपैयाँ 29 पैसा रहेको छ। युके पाउन्ड स्टर्लिङ 1 को खरिद दर 153 रुपैयाँ 97 पैसा र बिक्री दर 154 रुपैयाँ 70 पैसा छ। स्विस फ्रेङ्क 1 को खरिद दर 131 रुपैयाँ 68 पैसा रहेको छ भने बिक्री दर 132 रुपैयाँ 31 पैसा रहेको राष्ट्र बैंकले बताएको छ। अस्ट्रेलियन डलर 1 को खरिद दर 87 रुपैयाँ 50 पैसा र बिक्री दर 87 रुपैयाँ 91 पैसा रहेको छ। क्यानेडियन डलर 1 को खरिद दर 98 रुपैयाँ 24 पैसा रहेको छ भने बिक्री दर 98 रुपैयाँ 71 पैसा रहेको छ। अब मलको प्रसङ्ग। लामो समयदेखि अभाव रहेको र धान खेतीका लागि मगाइएको युरिया मल विराटनगर स्थित कृषि सामग्री कम्पनी लिमिटेडमा आइपुगेको छ। भारतको कलकत्ताबाट आएको युरिया मल मङ्गलबार विराटनगर भन्सार कार्यालय हुँदै कृषि सामग्री कम्पनी लिमिटेडको गोदाममा आइपुगेको हो। प्रदेश 1 का लागि छुट्याइएको 7500 मेट्रिक टन युरिया मलमध्ये पहिलो लटमा 2500 मेट्रिक टन युरिया मल आउन सुरु भएको कृषि सामग्री कम्पनी लिमिटेडका स्टोर किपर होम प्रसाद पराजुलीले बताउनुभयो। उनले युरिया मल वितरणका लागि स्थानीय तहहरूमा परिपत्र गरिसकिएको र स्थानीय तहको सिफारिसका आधारमा युरिया मल वितरण गरिने जानकारी दिएका छन्। भारतमा कोरोना संक्रमितको संख्या उल्लेखनीय रूपमा बढिरहेको भए पनि सीमा नाकाहरूमा चेक जाँचमा कडाई नगरिँदा जोखिम बढेको छ। विराटनगरको सीमावर्ती जोगबन्नी नाकामा अनिवार्य मास्क गरिएको भए पनि नेपाल प्रवेश गर्ने भारतीयहरूले मास्क नलगाइदिँदा मास्क अभियान नै कार्यान्वयन हुन सकिरहेको छैन। केही दिनअघि भारत प्रवेश गर्ने नेपाली र नेपाल प्रवेश गर्ने भारतीयहरूलाई मास्क अनिवार्य प्रयोग गर्न निःशुल्क मास्क वितरण गरिएको थियो। मास्क बिना नै नेपाली र भारतीयहरू नेपाल प्रवेश गर्ने गरेको र मास्क लगाउन आग्रह गर्दा अस्वीकार गरेको विराटनगर महानगरपालिकाको रानी हेल्थ डेस्कका इन्चार्ज सुरेन्द्र यादवले बताएका छन्। उनले जनचेतनाका लागि निःशुल्क मास्क वितरण गरिएको भए पनि कसैले मास्क प्रयोग नगरेको बताएका छन्। जोगबनी नाकाबाट दैनिक करिब 150 जना नेपाल प्रवेश गर्ने गरेको र त्यसमध्ये दैनिक जसो 5 जनामा कोरोना पोजिटिभ पाइएको इन्चार्ज यादवले बताएका छन्।
लामो समयदेखि रोकिएको पर्सा राष्ट्रिय निकुञ्ज हुँदै बाराको पिलुवा भएर गढीमाईसम्म 33 केबी क्षमताको भूमिगत विद्युत प्रसारण लाइन जडानको कार्य अगाडि बढ्ने भएको छ। नेपाल विद्युत प्राधिकरणद्वारा निर्माणाधीन 132 केबी विद्युत प्रसारण लाइन अन्तर्गत पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा प्राधिकरणले वन तथा वातावरण मन्त्रालयबाट मागेको अनुमति मन्त्रालयबाट स्वीकृत भएपछि अब थप काम अगाडि बढ्ने भएको हो। वन तथा वातावरण मन्त्रालयको पछिल्लो बैठकको निर्णय अनुसार सो क्षेत्रमा भोकाधिकारको जग्गाभित्र पर्ने गरी माग बमोजिम 33 केबी क्षमताको भूमिगत विद्युत प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई अनुमति दिएको हो। मन्त्री प्रदीप यादवका अनुसार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट पेश भएका सम्पूर्ण शर्तको पालना हुने गरी प्रसारण लाइन जडान हुनेछ। मनसुनजन्य विपदका 2 महिनामा देशभर 97 जनाको ज्यान गएको छ। यस वर्ष 18 जेठबाट नेपालमा मनसुन भित्रिएको हो। सो मिति यता 18 साउनसम्मको 2 महिनाको अवधिमा मनसुनजन्य विपदका 710 घटनामा परि 97 जनाको ज्यान गएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले बताएको छ। यो अवधिमा 4 जना बेपत्ता तथा 215 जना घाइते भएको र 870 परिवार प्रभावित भएका छन्। यस वर्ष मनसुनजन्य विपदद्वारा 20 लाख मानिस प्रभावित हुने आकलन गरिएको छ। 2 महिने अवधिमा 157 घर पूर्ण रूपमा क्षति हुँदा 247 घर आंशिक प्रभावित बन्न पुगेको छ। यो अवधिमा सबैभन्दा बढी 38 घटना झापा र त्यसपछि 28 घटना सुनसरीमा भएको छ। कैलाली, आछा, म्याग्दीमा सबैभन्दा बढी मृत्यु भएको छ। ती जिल्लामा यो अवधिमा 5-5 जनाको ज्यान गइसकेको छ। स्लाइका सिइओ एलन मस्क सबैभन्दा संसारको धनी व्यक्तिको सूचीमा लगातार दोस्रो पटक पहिलो नम्बरमा परेका छन्। एक सर्वेक्षण अनुसार उनको हाल 278.4 बिलियन अमेरिकी डलर सम्पत्ति हुँदा उनी विश्वकै सबैभन्दा धनी व्यक्ति बन्न पुगेका हुन्। उनको यो सम्पत्ति एसियाकै सबैभन्दा धनी व्यक्ति गौतम अडानीको भन्दा दोब्बर हो। गौतम अडानीको नेटवर्थ 130.4 बिलियन मात्रै रहेको छ। यस गत वर्ष एलनको सम्पत्ति 185 बिलियन अमेरिकी डलर भन्दा बढी रहेको सर्वेक्षणले देखाएको थियो। 2021मा अमेजनका संस्थापक समेत रहेका जेफ बेजोसलाई उछिन्दै उनले पहिलो पटक विश्वकै धनी व्यक्ति बनेका उनी 2022मा आइपुग्दा पनि पहिलो स्थानमै कायम भएका हुन्। बेजोस भने सन् 2017 देखि लगातार धनी व्यक्तिको सूचीमा पहिलो नम्बरमा थिए, तर गत वर्ष एलनले जोसेफको एक छत्र राजलाई ब्रेक गरिदिएका छन्। राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले कक्षा 11मा साउन मसान्तसम्ममा विद्यार्थी भर्ना गर्ने व्यवस्था गर्न देशभरका विद्यालयलाई निर्देशन दिएको छ। बोर्डले गत साउन 11 गते 2078 सालको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईको नतिजा सार्वजनिक गरेपछि कक्षा 11मा पढाइ हुने अधिकांश विद्यालयले एक साताभित्र विद्यार्थी भर्ना गर्ने गरी आवेदन आह्वान गरेपछि बोर्डले सार्वजनिक सूचना जारी गर्दै यस्तो निर्देशन दिएको हो। शैक्षिक सत्र 2079-80 का लागि कक्षा 11मा विद्यार्थी भर्ना गर्ने सम्बन्धमा विभिन्न विद्यालय क्याम्पसले फरक भर्ना तालिका तय गरी छोटो समयको मात्र म्याद राखी सूचना प्रकाशित गरेको हुँदा देशका दुर्गम क्षेत्रका विद्यार्थीले भर्नाका लागि आवेदन दिने अवसरबाट समेत वञ्चित हुने अवस्था देखिएकोले देशभरका सबै विद्यालयलाई एसईको नतिजा सार्वजनिक भएको कम्तीमा 15 दिनसम्म आवेदन दिन सक्ने गरी भर्नाको व्यवस्था गर्न निर्देशन दिएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट विद्यार्थी संगठन अनरा सोबियुले विरोध प्रदर्शन गरेको छ। बिहिबार आयल निगमको प्रधान कार्यालय अगाडि अनरा सोबियु बागमती प्रदेश उपत्यका विशेष कमिटीले पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली अनुसार नै समायोजन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। अनरा सोबियुले विरोध प्रदर्शनसँगै निगमलाई स्वचालित मूल्य प्रणाली अनुसार नै मूल्य समायोजन गर्न माग ज्ञापन पत्र समेत बुझाएको छ। पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा घटेको र भारतीय आयल कर्पोरेसन आईओसीले नेपाललाई मूल्य घटाएर पठाउँदा समेत नेपाल आयल निगमले समायोजन नगरेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। अनरा सोबियुका केन्द्रीय उपाध्यक्ष आरसी लामिछानेले पेट्रोलियम पदार्थको स्वचालित रूपमा मूल्य समायोजन नभएसम्म विरोधको कार्यक्रम जारी राख्ने बताउनु भएको छ। उहाँले अहिले सिंहदरबारभित्र बसेर आयल निगम सक्ने गरी निजीकरणको तानामान बुन्दै गरेको आरोप पनि लगाउनुभयो। लामिछानेले जनताको पक्षमा निर्णय गर्न चुक्न नहुने बताउनु भएको छ। अब अन्तिममा सप्तकोशीको प्रसङ्ग।
सप्तकोशीको बाढीबाट प्रभावितका लागि एकद्वार प्रणालीबाट राहत सङ्कलन गर्ने र एकद्वार प्रणालीबाट नै राहत वितरण गर्ने भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विज्ञप्ति निकालेर प्रभावितहरूलाई एकद्वार प्रणालीबाट राहत सङ्कलन गरी वितरण गर्ने बताएको हो। राहत सङ्कलनको काम सुरु भइसकेको प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले बताएका छन्। राहतका लागि भन्दै नेपाल रेडक्रस सोसाइटीले 100 थान त्रिपाल र 1 थान हेलमेट उपलब्ध गराएको छ। उदयपुर र सुनसरीका जिल्लाका प्रमुख जिल्लाधिकारी वा प्रमुख जिल्लाधिकारीले तोकेका अधिकृत र दुवै नगरपालिकाका मेयरको संयोजनमा राहत वितरण गर्ने विज्ञप्तिमा भनिएको छ। सप्तकोशी नदीमा पानीको सतह केही कम भएको छ। उदयपुरका प्रमुख जिल्लाधिकारी वीरेन्द्र कुमार यादवका अनुसार अस्ति राति र हिजोको तुलनामा आज केही पानी कम भएको छ। हिजो बिहान सप्तकोशीको भङ्गाला फुटेर बस्तीमा पस्दा झन्डै 1500 घर परिवार प्रभावित भएका थिए। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।